नमस्कार दर्शकबिनहरु, स्वागत छ तपाईहरु सम्पूर्णलाई युट्युब च्यानलमा हापी रिभ्युजको नयाँ भिडियोमा। दर्शकबिन, आज के नयाँ भिडियोमा हामी तपाईहरुलाई जालपा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपीओ बाँडफाँड सम्बन्धी जानकारी दिनेछौँ। र आज चाहिँ 5 बजेपछि यस कम्पनीको आइपीओको रिजल्ट आउने छ र तपाईँहरूले यस कम्पनीको आइपीओ रिजल्ट कसरी चेक गर्न सक्नुहुन्छ त्यो पनि जानकारी दिनेछौँ। र त्यो चाहिँ ट्युटोरियल भिडियो नै प्रस्तुत गर्नेछौँ। र यस कम्पनीको कारोबार कहिलेबाट आउला र ओपनिङ रेन्ज कति पाउनेछ लगायतका विषयवस्तु पनि यस भिडियोमा मैले समेटेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट शेयर गर्न पनि नभुल्नु होला। दर्शकबिन, भिडियो सुरु गरौँ। दर्शकबिन, सुरुवातमा यस कम्पनीको आइपीओ सम्बन्धी छोटकरीमा जानकारी दिनुपर्दा, यस कम्पनीको टोटल रजिस्टर सेयर भनेको 16 लाख कित्ता रहेको छ, जुन चाहिँ यस कम्पनीको टोटल इस्युड सेयर संख्या पनि हो। र उक्त सेयरमध्ये यस कम्पनीले पब्लिकको लागि 5,22,000 कित्ता सेयर चाहिँ आइपीओ मार्फत निष्कासन गरेको थियो, जुन चाहिँ 32.625% हुन आउँछ र बाँकी रहेको 67% चाहिँ यस कम्पनीको प्रमोटर सेयरको रूपमा रहेको छ। र यस कम्पनीले पब्लिक इस्युको रूपमा निष्कासन गरेको 5,22,000 कित्ता सेयरमध्ये 4,87,900 कित्ता मात्रै अर्डिनरी सेयर रहेको छ, जुन चाहिँ सर्वसाधारणहरूलाई बाँडिनेछ भने बाँकी रहेको 8,000 कित्ता कर्मचारीको लागि र 26,100 कित्ता चाहिँ म्युचुअल फन्डको लागि छुट्याइएको छ। र यस कम्पनीको आइपिओको इस्यु म्यानेजर भनेको प्रभु क्यापिटल लिमिटेड रहेको छ, र प्रभु क्यापिटलले चाहिँ यस कम्पनीको सम्पूर्ण आइपिओको सेयर चाहिँ खरिद बिक्री तथा बाँडफाँड गर्ने काम चाहिँ गर्नेछ। र यस कम्पनीको आइपिओलाई एसिआरए नेपालले WB को रेटिङ दिएको छ, जसको मतलब यस कम्पनीमा तपाईँहरूले लगानी गर्दा फेरि मोडरेट रिस्क रहेको छ भन्ने कुरा बुझाउँछ। र दर्शकबिन, यस कम्पनीको आइपिओको लागि 27 लाखभन्दा बढी मानिसहरूले चाहिँ आवेदन दिएका छन्, जुन चाहिँ एउटा रेकर्ड ब्रेकिङ नम्बर रहेको छ, किनकि यस अगाडिको आइपिओ भनेहरूको सङ्ख्या 24 लाखको आसपासमा मात्रै हुने गर्थ्यो। तर यो आइपिओ भने करिब 27 लाखभन्दा बढी मानिसहरूले चाहिँ आवेदन दिएका छन् र उनीहरूले करिब 3.31 करोड कित्ताको लागि चाहिँ आवेदन दिएका हुन्, जसको मतलब यस कम्पनीको आइपिओ चाहिँ ओभर सब्सक्राइब भएको छ। करिब 67-68 टाइम्सले चाहिँ यस कम्पनीको आइपिओ ओभर सब्सक्राइब भएको छ। त्यही भएर पनि यस कम्पनीको एलोटमेन्ट चाहिँ 10 कित्ताको दरले पालेपालो बाँडिने छैन, किनकि एकदमै कम कित्ता चाहिँ यस कम्पनीले इस्यु गरेको छ र यो एकदमै ओभर सब्सक्राइब भएको छ। त्यही भएर गोला प्रथा मेथड चाहिँ युज गरिनेछ यस कम्पनीको आइपिओले चाहिँ आइपिओ चाहिँ एलोटमेन्ट गर्नका लागि। सुरुवातमा प्री एलोटमेन्ट हुनेछ, प्री एलोटमेन्टमा चाहिँ म्युचुअल फन्डको लागि आइपिओ छुट्याइनेछ र कर्मचारीहरूको लागि बाँडिनेछ। त्यसपछि भने 5 बजेपछि यस कम्पनीको आइपिओ सेयर चाहिँ गोला प्रथाबाट सम्पूर्ण सर्वसाधारणहरूलाई बाँडिनेछ र यो चाहिँ प्रभु क्यापिटल लिमिटेडको प्रिमाइसेसमा हुनेछ र यो चाहिँ तपाईँहरूले प्रत्यक्ष रूपमा तपाईँहरूले चाहिँ अपडेटहरू चाहिँ पाइराख्नुहुनेछ। अब लागौँ यस कम्पनीको केही फन्डामेन्टल एनालाइसिसतर्फ। दर्शकबिन, यस कम्पनीको इपिएस अर्थात् अर्निङ पर सेयर हेर्नुहुन्छ भने करिब 96.75 रहेको छ, जुन चाहिँ एकदमै उच्च मान्न सकिन्छ र यो चाहिँ आइपिओ पश्चात केही घट्नेछ तर भविष्यमा फेरि चाहिँ बढ्न सक्नेछ। र नेट प्रफिट हेर्नुहुन्छ भने यस कम्पनीको 13.80 करोड रहेको छ, जुन चाहिँ अन्य केही लघुवित्तको तुलनामा धेरै नै उच्च हो। र यस कम्पनीको नेट पर सेयर पनि एकदमै राम्रो रहेको छ, करिब 379.86 चाहिँ अहिलेको यस कम्पनीको नेट पर सेयर रहेको छ र यो पनि आइपिओ पश्चात केही घट्नेछ, फेरि अन्य आर्थिक वर्षमा चाहिँ यस कम्पनीले सुधारमा ल्याउन सक्नेछ। र नेट पर सेयर चाहिँ धेरै भएको कम्पनीमा तपाईँहरूले लगानी गर्दा चाहिँ एकदमै राम्रो हुन्छ, किनकि उक्त कम्पनी चाहिँ भविष्यमा गएर कारोबारमा आउन सकेन भने र उक्त कम्पनी चाहिँ डुब्यो भने तपाईँहरूले प्रति सेयरको रिफन्ड पाउने भनेको कति भन्दा चाहिँ नेट पर सेयर जति छ त्यति नै तपाईँहरूले पाउने हो। त्यही भएर यदि कम्पनीहरूको चाहिँ नेट पर सेयर 100 भन्दा कम छ भने चाहिँ उक्त कम्पनीमा तपाईँहरूले आइपिओमा लगानी गर्दा चाहिँ एकदम सोच विचार चाहिँ पुऱ्याएर मात्रै लगानी गर्नुहोला। तर यो कम्पनीको चाहिँ 379.86 रहेको छ, त्यही भएर तपाईँहरूले यस कम्पनीबाट चाहिँ कम्तीमा 279.86 चाहिँ फाइदा कमाउन सक्नुहुन्छ यदि कारोबारमा आएन भने पनि। त्यही भएर चाहिँ तपाईँले यो अनुसारले चाहिँ सोच्नुहोला। र यस कम्पनीको ओपनिङ रेन्ज चाहिँ निप्सेमा पहिलो कारोबारको अथवा सेकेन्डरी मार्केटमा पहिलो कारोबारको लागि चाहिँ 379.86 लिएर 1139.58 बिचमा चाहिँ पाउनेछ। र यदि पहिलो कारोबार 1100 हुन सक्यो भने र केही समय चाहिँ सर्किट हान्न सक्यो भने चाहिँ यस कम्पनीले चाँडै नै 3,000-4,000 चाहिँ सेयर प्राइस चाहिँ पुऱ्याउनेछ। र तपाईँहरूले इन्डाइरेक्टली हेर्दाखेरि चाहिँ यदि मार्केट ट्रेन्ड राम्रो भएको अवस्था हो भने तपाईँले हप्ता 10 दिन अथवा हप्ता 15 दिनमा चाहिँ तपाईँहरूले कम्तीमा पनि यस कम्पनीबाट 40-50,000 चाहिँ कमाउन सक्नुहुन्छ। र यदि तपाईँहरू सर्ट टर्मको ट्रेडर बन्न चाहनुहुन्छ भने तपाईँहरूले त्यतिखेर बेच्न सक्नुहुन्छ। र लङ टर्ममा हेर्नुहुन्छ भने यस कम्पनीको नेट प्रफिट धेरै नै राम्रो रहेको छ र आइपिओ पश्चात पनि यस कम्पनीले नेट प्रफिट चाहिँ म्यानेज गर्न सक्यो भने भविष्यमा यस कम्पनीले बोनस पनि राम्रै दिन सक्छ। त्यही भएर तपाईँले लङ टर्मको लागि पनि होल्ड गर्दा चाहिँ हुन्छ। र दर्शकबिन, यस कम्पनीको कारोबार चाहिँ कहिलेबाट आउला भने तपाईँहरूको यदि प्रश्न रहेको छ भने यस कम्पनीको कारोबार चाहिँ कुनै पनि समस्या नआएसम्म 1 महिनादेखि 2 महिनाभित्र चाहिँ आइसक्नेछ र कतिपय कम्पनीहरूको 1 महिनाभित्रै आउने गर्छ। र यस अगाडिका 2 कम्पनी मध्यभटेकोशी जलविद्युत कम्पनी र बुद्धभूमि नेपालको चाहिँ 2 महिनाभन्दा बढी नै समय लागेको थियो र उनीहरूको केही कारण रहेको थियो, त्यही भएर चाहिँ अलिकति ढिला भएको थियो। तर प्राय कम्पनीहरूको चाहिँ कारोबार 1 महिनाभित्र नै आइसक्ने गर्छ र यसको अफिसियल अपडेट केही आयो भने म भविष्यमा तपाईँहरूलाई चाहिँ जानकारी दिने नै छु। र अब चाहिँ म तपाईँहरूलाई यस कम्पनीको आइपिओ रिजल्ट चाहिँ कसरी चेक गर्ने भन्ने ट्युटोरियल भिडियोतिर चाहिँ लाग्न चाहन्छु र तपाईँहरूले त्यो भिडियो चाहिँ हेर्नुहोला।
दर्शकबिन जालपा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ रिसर्च चाहिँ तपाईँले दुईवटा वेबसाइटबाट चेक गर्न सक्नुहुन्छ र म दुईवटा वेबसाइटबाट कसरी चेक गर्ने स्टेप बाई स्टेप बताउनेछु। र सर्वप्रथम चाहिँ तपाईँहरूले जुनसुकै डिभाइसबाट पनि एउटा ब्राउजर खोल्नुहोला र त्यहाँ सर्च गर्नुहोस् प्रभु क्यापिटल चाहिँ सर्च गर्न सक्नुहुन्छ र यसको वेबसाइट खुल्नेछ यहाँनिर त्यहाँ क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो पहिला क्यान्सल गरिदिनुहोस्। त्यसपछि यहाँनिर माथि सेयर एलोटमेन्ट भनेर लेखेको छ त्यहाँ क्लिक गर्नुहोला। त्यसपछि अर्को ट्याबमा चाहिँ यसको वेबपेज चाहिँ खुल्नेछ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ तपाईँले जुनसुकै कम्पनीको पनि प्रभु क्यापिटल लिमिटेड इस्यु म्यानेजर भएको बेलामा चाहिँ तपाईँले उक्त कम्पनीहरूको आइपिओ रिजर्भ चेक गर्न सक्नुहुन्छ। र यस अगाडि यस कम्पनीले सानिमा लाइफ इन्सुरेन्स र युनियन लाइफ इन्सुरेन्सको चाहिँ इस्यु म्यानेजर बनेको थियो र उक्त कम्पनीहरूको आइपिओ रिजल्ट चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। र अहिले चाहिँ जालपा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ आइपिओ रिजल्ट आइसकेको छैन, त्यही भएर यहाँ देखाएको छैन। र 5 बजेपछि तपाईँहरूले बेला बेलामा आएर यस कम्पनीको यस वेबसाइटमा चाहिँ तपाईँले चेक गर्नुहोस् र उक्त समयमा चाहिँ तपाईँले पाउनुहुनेछ। र यहाँ तपाईँले बियु आइडी हाल्नुहोला र यहाँ चेकमा क्लिक गरिसकेपछि तपाईँहरूको रिजल्ट चाहिँ देखाउनेछ। र अर्को वेबसाइट भनेको चाहिँ आइपिओ रिजल्ट रहेको छ, त्यहाँ क्लिक गर्नुहोला आइपिओ रिजल्ट। र तपाईँहरूलाई यो झन्झट लाग्छ भने म तपाईँहरूलाई भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि दिनेछु, त्यहाँ क्लिक गरेर तपाईँहरूले अटोमेटिकल्ली पनि जान सक्नुहुन्छ। र यो सिडिएससीको तर्फबाट रहेको छ र यहाँनिर तपाईँले क्लिक गर्नुभयो भने यहाँ पनि तपाईँहरूले चेक चाहिँ गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले कम्पनी चुज गर्नुपर्छ, यहाँ यस अगाडिका कम्पनीहरूको पनि रहेको छ र अहिले चाहिँ जालपा लघुवित्तको आएपछि यहाँनिर जालपा लघुवित्तको पनि अप्सन चाहिँ देखाउनेछ र त्यही अनुसारले तपाईँले भ्यू आइडी चाहिँ करेक्ट हाल्नुहोला। त्यसपछि चाहिँ यहाँनिर भ्यू रिजल्टमा क्लिक गरेपछि तपाईँहरूले रिजल्ट चाहिँ पाउनुहुनेछ। सो दर्शकबिन त्यसमा पनि केही तपाईँहरूलाई समस्या आयो भने कमेन्ट बक्समा बताउन सक्नुहुन्छ, म त्यही अनुसारले तपाईँलाई हेल्प गर्ने प्रयास गर्नेछु। र तपाईँहरूको लागि लिङ्क चाहिँ म डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँ क्लिक गरेर तपाईँहरू अटोमेटिकल्ली पनि रिडाइरेक्ट चाहिँ हुनुहुनेछ। सो दर्शकबिन द्याट्स इट फर टुडेज भिडियो। र आजको भिडियो तपाईँलाई कतिको जानकारीमूलक लाग्यो र यदि मन पर्यो र जानकारीमूलक लाग्यो भने आफ्नो साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला। र यस्तै नेपाली सेयर मार्केट र आइपिओ सम्बन्धी जानकारीमूलक भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो युट्युब च्यानल मापी रिभ्युजलाई सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई दबाउन नभुल्नु होला। सो दर्शकबिन थ्याङ्क्स फर वाचिङ दिस भिडियो।